नपरे जस्तो कति कटाइ पैसाले मात्दै कि जान्छ खुट्टै देखेन क्या रविन दाइ तपाईँको खुट्टा देखेन खुट्टा आदि देखिनु पर्यो चिवाली दिदीको जस्तो ए भाउजूको जस्तो त मलाई साइको गरा यार छ्याप चियाले भाउजू बोल्न चियाले भाउजू बोलेन पागल बनायो मलाई यार के बोल्छे जाडो भयो बुढा के रे ल छिटो ल ल ल ल ल कुराकानी होइन हामीले सुहागरको एक्टिङ हो कि यो मरेको लास्टको एक्टिङ हो यार वाट इज दिस going on यार छिटो ल टाइम लस भयो छिटो छिटो हौ ल कुरा ल बुढा हामीले छोरी त पाइसक्यौँ अब छोरा कहिले जन्माउने तेरा बाजे कति आत्ति कि त मर्की यो बार म काछु यार होइन के खुट्टा चलेको खै तपाईँहरू गुनगुन हो कि त्यत्रो ठुलो आवाज होइन पुरै कच्ची अलिक कराउनु न अबे पागल टिकटकै बच्चा पैदा गर्दो कि के जानु नि छिटो ढाला नगर्नु जानु छिटो चाचा चुचु गरेर आवाज आओस् न मुसाहरू करा जस्तो बिरालो करा जस्तो मुसा हैन ढाडी बिरालो जानु छिटो गर्नु ल छिटो खुट्टाहरू चलाउनु त लु अलि मात्रै तर खै अब अलिकति आवाज खै हेलो हेलो होइन के हेलो होइन चाल सोध न बुढा मलाई ह जाडो भइसक्यो तातो बनाउनु पर्यो जग्गा जग्गा अङ्गुलको ढुङ्गा लगेर हान्नु बुढा पनि कति टाढो बसेको हौ मरेको जा पैसाले अनुमत भएको जा पाएको होइन जा कति टाढो सुतेको हौ खुट्टा चलाएर सुत्ते पागल पाउने तयारी गर्नु हो कि बच्चा पाहाडमा तेरा बाजेले पाल्छ उज्जा पागल नि पाउ टिकटकमा गिफ्टिङ गर्न बन्द भइसक्यो बच्चा तेरा बाउले पाल्छ पाहाड मात्र हुन्छ उज्जा कति आत्तिको जा मम्मी अन्त गाई दुध सर्केको बन्दैछ नरिसाऊ राइमा चियावली त रियल गरेर हात यार उल्टे रियल गरेर भयो यो भन्दा धेरै हाँस सक्दिनँ म